फाइनली विभिन्न लिक्स र रुमरपछि स्यामसङले आफ्नो ए सिरिजको तीनवटा मोबाइललाई अलरेडी नै एनाउन्स गरिसकेको छ। बेस्ट पार्ट के रहेको छ भने यो मोबाइल नेक्स्ट मन्थ नेपाली बजारमा पनि लन्च हुने तयारी गरिरहेको छ भने यस्तो रुमर्स चाहिँ आएको छ। साथमा चाहिँ यसले चाहिँ Realme 9 Pro Plus चाहिँ बबाल टक्कर दिन्छ क्या। बबाल भने बबाल टक्कर दिन्छ यसले चाहिँ। सो तपाईँ चाहिँ मोबाइल किन्ने वेटमा हुन्छ राम्रो डिस्प्ले भनेपछि स्यामसङको डिस्प्लेको बारेमा त तपाईँलाई थाहा छ। सुपर एमोलेड डिस्प्ले चाहिँ लिएर आएको छ र Samsung Galaxy A53 को बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौं। सायद तपाईले चाहिँ त्यो भिडियो हेरिसक्नु भएको होला। यदि त्यो भिडियो हेर्नुहुन्छ भने माथि आई बटन आउँछ, क्लिक गरेर तपाईले त्यो भिडियो हेर्नु होला। एकदमै राम्रो चाहिँ मोबाइल रहेको छ। यो भिडियोमा हामीले कुरा गर्ने छौं Samsung Galaxy A53 को बारेमा। डिजाइन र लुक्सको बारेमा हामीले कुरा गर्ने चाहिँ यो चाहिँ पहिलेकै डिजाइन र लुक्समा रहेको छ। त्यही A52 आइरहेको छ त्यस्तै डिजाइन रहेको छ। पछाडिपट्टि क्यामेराको देखेर हरेक डिजाइनहरु चाहिँ अलमोस्ट नै सेम नै रहेको छ। बट यिनीको चाहिँ कन्फिगरेसन चाहिँ बबाल चाहिँ रहेको छ है। यसमा तपाईहरुले 64 मेगापिक्सलको OIS क्यामेरालाई देख्न सक्नुहुन्छ भनेपछि Exynos को 1280 को चाहिँ यसमा प्रोसेसर रहेको छ। सो क्यामेरा डिपार्टमेन्ट चाहिँ एकदमै बबाल फोकस गरेको छ र त्यही तपाईले चाहिँ टिकटकमा भिडियो बनाउनुहुन्छ, तपाई कन्टेन्ट क्रिएटर हो या तपाईले चाहिँ धेरै चाहिँ मुभीहरु हेर्नुहुन्छ, कन्टेन्टहरु हेर्नुहुन्छ, तपाईको लागि चाहिँ यो मोबाइल जुन Samsung Galaxy A53 चाहिँ बबाल हुनेछ। जुन त 5G भेरिएन्टको मोबाइल अनि त्यही माथि पनि तपाईले चाहिँ हैन क्यामेरा 64 मेगापिक्सलको OIS सपोर्ट तपाईले क्यामेरा देख्न सक्नुहुन्छ र 32 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। टिकटकमा भिडियो बनाउनेहरुको लागि पनि बबालै हुनेछ र टिकटक भ्यू गर्न त तपाईलाई मज्जाले गर्न सक्नुहुनेछ। डिस्प्ले साइजको यदि हामीले कुरा गर्ने हो भने 6.5 इन्चको इन्फिनिटी ओ डिस्प्ले रहेको छ। सुपर एमोलेड प्यानलको साथमा चाहिँ 120 हर्ट्जको चाहिँ रिफ्रेश रेट रहेको छ। 120 हर्ट्जको यिनको रिफ्रेश रेट रहेको छ। Samsungको डिस्प्लेको बारेमा त तपाईहरुले चाहिँ मैले धेरै भन्नै पर्दैन, तपाईलाई थाहा नै छ। डिस्प्ले वान अफ द बेस्ट नै Samsungकै हुन्छ र यसको साथसाथ तपाईहरुले चाहिँ यसमा त आफ्नै प्रोसेसर देख्न सक्नुहुन्छ जुन Exynos 1280 को प्रोसेसरले युज गरेको छ। यसको साथमा हामीले चाहिँ 6GB र 128GB को स्टोरेज देख्न सक्नेछौँ र तपाईले चाहिँ माइक्रो एसडी को थ्रुबाट चाहिँ 1 टेराबाइट सम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ। सो स्टोरेज पनि तपाईले चाहिँ मज्जाले बढाउन सक्नुहुनेछ। सो लेट्स टक अबाउट द क्यामेराको बारेमा। किनभने यिनको क्यामेरा चाहिँ बबाल रहेको छ र मेन फोकस यिनको पनि क्यामेरा नै रहेको छ। मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको रहेको छ। OIS सपोर्ट रहेको छ भने 12 मेगापिक्सलको अल्ट्रा वाइड एंगलको लेन्स रहेको छ र 55 मेगापिक्सलको बाँकीको क्यामेरा रहेको छ। Samsung हो 2 मेगापिक्सलको ल्याउँदैन, 5 मेगापिक्सल यस केही न केही धेरै राम्रो हुन्छ के 5 मेगापिक्सलको। यसको साथसाथ चाहिँ सेल्फी क्यामेरा चाहिँ या टिकटकमा भिडियो बनाउनेहरुले चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा पनि लिएर आएको छ र विभिन्न AI टेक्नोलोजी तपाईले यसमा देख्न सक्नुहुन्छ जसको मद्दतले गर्दाखेरि तपाईहरुको फोटो र भिडियो चाहिँ बबाल चाहिँ आउँछ। यसको साथसाथै हामीले ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने यसमा पनि तपाईहरुले चाहिँ 5000 mAh को ब्याट्रीलाई देख्न सक्नुहुनेछ र 25 वाटको चाहिँ फास्ट चार्जिङ एडेप्टर सपोर्ट गर्छ। तर त्यो पनि चार्जर भित्र चाहिँ डब्बा चाहिँ आउँदैन भन्ने कुरा आएको छ। भने चाहिँ डब्बा भित्र चाहिँ चार्जर चाहिँ आउँदैन भन्ने कुरा पनि आएको छ र अरु ठाउँमा मैले हेर्दाखेरि चाहिँ A33 मा पनि आउँदैन भन्ने कुरा पनि आएको थियो। कसैले चाहिँ A33 मा आउँछ भन्ने कुरा पनि आएको छ र हामीले चाहिँ सायद नेपालमा चाहिँ चार्जर पनि देख्छौं भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ चार्जिङको बारेमा चाहिँ के कस्तो हुन्छ। बट 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ र कम्पनीले चाहिँ 2 डेज को चाहिँ क्लेम पनि गरेको छ। 2 दिनसम्म मज्जाले चाहिँ ब्याट्री टिक्छ भनेको छ। सो डिजाइन वाइज लुक्स वाइज तपाईले थाहा पाइसक्नु भयो। यो पहिलेकै डिजाइन रहेको छ र कन्फिगरेसनहरु पनि एकदमै राम्रो रहेको छ। रेगुलर र नर्मल सेन्सरहरु तपाईले यसमा देख्न सक्नुहुन्छ। इन डिस्प्ले फिंगरप्रिन्ट रहेको छ। फेस अनलक सिस्टम रहेको छ र Samsungको बारेमा त तपाईलाई थाहा नै छ। Samsungको सेक्युरिटी वान अफ द बेस्ट रहेको छ भने Samsungको नक सेक्युरिटी पनि यसमा रहेको छ। टप अफ एन्ड्रोइडको लेयरमा चाहिँ अर्को एउटा सेक्युरिटी हुन्छ जुन चाहिँ एकदमै राम्रो कुरा हो। यदि तपाईले चाहिँ आफ्नो प्राइभेसीलाई चाहिँ कन्सर्न गर्नुहुन्छ भने चाहिँ यो मोबाइल पनि तपाईको लागि चाहिँ एकदमै राम्रो रहेको छ। रिजन नम्बर अर्को यदि हामीले कुरा गर्ने हो भने के यो मोबाइल किन्नु पनि अर्को चाहिँ स्पेशल मलाई चाहिँ मन पर्ने हुन्छ। तपाईले चाहिँ 4 वर्षको चाहिँ एन्ड्रोइड अपडेट पनि देख्न सक्नुहुन्छ जुन चाहिँ सो तपाईले चाहिँ 4 वर्षसम्म चाहिँ मज्जाले ढुक्कसँग चाहिँ यो मोबाइललाई चाहिँ युज गर्न सक्नुहुनेछ। सो लेट्स टक अबाउट द प्राइसको बारेमा। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने हो भने चाहिँ योले चाहिँ युरोपमा चाहिँ उनीहरूले चाहिँ लन्च गरिसकेको छ जुन चाहिँ 6GB र 128GB स्टोरेज र 450 चाहिँ युरोपको रहेको छ। भने चाहिँ हाम्रो धन्य 52000 रुपैयाँ हुन जान्छ। तर चाहिँ यस्तो पनि कुरा आएको छ कि नेपाली बजारमा चाहिँ अन्डर 50,000 रुपैयाँ चाहिँ हुन्छ भन्ने कुरा पनि आएको छ। सायद चाहिँ 48 हुनुपर्छ या 50,000 भन्दा तल पनि आउन सक्छ भन्ने कुरा आएको छ। र Samsungको बारेमा तपाईलाई थाहा छ Samsungको प्राइसहरु चाहिँ एकदमै राम्रो कुरा हुन्छ। र युरोपको बारेमा यदि तपाईले चाहिँ हाम्रो भिडियो हेर्नुहुन्छ चाहिँ तपाईलाई थाहा नै छ युरोपमा चाहिँ प्राइभेसी पोलिसीले गर्दाखेरि पनि मोबाइल
मोबाइलहरुको रेटहरु चाहिँ हाई हुन्छ जुन चाहिँ हाम्रो नेपालमा या चाहिँ साउथ एसियामा चाहिँ त्यस्तो खासै हुँदैन। सो मोबाइलको प्राइस चाहिँ त्यो भन्दा पनि कम हुने चाहिँ सम्भावना रहेको छ। साथीहरु तपाईलाई चाहिँ Samsung Galaxy A53 को कन्फिगरेसन अनुसार चाहिँ यो जुन मोबाइलको चाहिँ प्राइस चाहिँ नेपाली बजारमा के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड आई होप दैट तपाईलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला।